प्रतिनिधि सभा बैठक को विशेष समय में बोलते एमाले सांसद भीम रावल ने एसपीपी समझौता कार्यान्वयन नगर्ने सरकार को निर्णय अमेरिका जानकारी नगराइएको बताउनु भएको छ। उहाँले पत्र पठाए नपठाएको सम्बन्धमा संसदमा जानकारी गराउन सभामुखले गरेको निर्देशन पनि सरकारले नमानेको बताउनुभयो। अमेरिकी राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को सम्बन्धमा सरकारको निर्णयको कार्यान्वयनको अवस्था र पत्र पठाएको अवस्थाको सम्बन्धमा के छ भनेर यो सम्मानित सदनलाई जानकारी गराउनको लागि सम्माननीय सभामुख महोदयले निर्देशन दिनुभएको आज 5 दिन बित्यो। सरकार कहाँ छ? यो देशमा छ कि कतै छ? अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्णय नमान्ने, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पहिले असार 5 गते नै निर्देशन दिएको थियो, अनि सम्मानित यो सदनमा नेपाली जनताको सार्वभौम सदनमा सम्माननीय सभामुखबाट दिएको निर्देशन पनि नसुन्ने होइन, सरकारले कहिलेदेखि कान सुन्नलाई चाहिँ त्यो सर्वशक्ति गुमायो भन्ने प्रश्न उठ्छ कि उठ्दैन? त्यस्तै नेपाली कङ्ग्रेसकी सांसद डाक्टर डिला सङ्ग्रौला पन्तले स्वास्थ्य बिमा कार्यक्रममा देखिएको समस्या तत्काल समाधान गर्न सरकारसँग माग गर्नुभयो। उहाँले बिमा कार्यक्रममा देखिएको यस प्रकारको समस्याको तत्काल समाधान गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। स्वास्थ्य बिमा कार्यक्रम बापत सरकारले दिनुपर्ने भुक्तानी प्राप्त नभएको भन्दै सरकारी अस्पतालहरूले नै उक्त कार्यक्रम स्थगित गरेको सार्वजनिक सूचनाहरू प्रकाशित भइरहेका छन्। यो अत्यन्त गम्भीर अवस्था हो। यो समस्याको तत्काल समाधान गर्नको लागि सम्मान्य सभामुख मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै जनता समाजवादी पार्टी नेपालका सांसद राम बाबु कुमार यादवले मध्य प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गर्न माग गर्नुभयो। यादवले खेतीको समयमा पानी नपरेर मध्य प्रदेशका किसान समस्यामा परेको बताउनुभयो। प्रदेशलाई मधेस प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरियोस् र त्यहाँको किसानको राहतको लागि प्याकेज लिएर आओस्, विद्युत पूर्ण रूपले छुट गरियोस्, सिँचाइ गर्नको लागि जुन धान रोपाई गरिसकेका छन् डिजलको भाव आकाशिएको छ, प्रत्येक किसानलाई प्रति बिघा 10,000 को दरले सिँचाइ गर्नको लागि, बिउ जोगाउनको लागि, धानको बेर्ना जोगाउनको लागि, भविष्यमा अन्यको बिउ बचाउनको लागि पनि त्यहाँ सरकारले राहत प्याकेज लिएर जाओस् यो माग गर्न चाहन्छु। प्रतिनिधि सभा सदस्य हृदेश त्रिपाठीले ठूला राजनैतिक दलहरूले संविधानको स्तम्भमाथि प्रहार हुने गरी आगामी निर्वाचनको चुनावी मुद्दा बनाउन लागेको बताउनुभयो। उहाँले ठूला राजनैतिक दलहरू संघीयताको खारेजी, गणतन्त्रमाथि प्रहार, धर्मनिरपेक्षतामाथि प्रहार र दुई दलीय व्यवस्थाको ओकालत गरेर निर्वाचनमा जान लागेको आरोप लगाउनुभयो। महोदय, आगामी चुनावमा संविधानको स्तम्भमाथि नै प्रहार हुने गरी चुनावी मुद्दा वा नारा बन्ने देखिन्छ। संहिताको खारिजी, गणतन्त्रमाथि प्रहार, धर्मनिरपेक्षतामाथि प्रहार, दुई दलीय व्यवस्थाको विक्षिप्त वकालत जस्ता विषयहरूलाई कथित जिम्मेवार दलहरूले नै नारा बनाई निर्वाचनमा जाने लक्षण देखिँदैछ। तर ख्याल रहोस् सभामुख महोदय, यस प्रकारको कुप्रभाव कुभावनाले लोकतन्त्र नै जोखिममा पर्न सक्दछ। प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री त्रिपाठीले ब्याङ्कहरू नाफामुखी मिटर ब्याजी साहु जस्तो भएको पनि टिप्पणी गर्नुभयो। राज्य खबरका लागि संसदीय ब्युरोको रिपोर्ट।